सोसियल इन्जिनियरिङबाट हामीलाई पनि गोर्खा जनमुक्ति मोर्चालाई अहिले उत्तर दिने भएकोमा धेरै धेरै धन्यवाद। र विशेष रूपले अहिले धेरै साथीहरूले अनि अग्रजहरूले जुन उहाँहरूको एउटा मन्तव्य राख्नुभयो र मलाई लाग्छ जुन अहिलेको परिस्थिति तराई डुवर्स दार्जिलिङको परिस्थिति विषयमा जुन एउटा हाम्रो यो एउटा प्लेटफर्म जुन प्रकारको सोसियल इन्जिनियरिङ राखेको छ त्यो एकदमै सराहनीय कदम हो। यो श्री गणेश साइड कालेबुङ 13 अक्टोबर दिन भएको होला र यो सेकेन्ड यो एउटा मिटिङ्स होला है, भर्चुअल मिटिङ। र विशेष रूपले म के भन्न चाहन्छु भनेदेखिलाई म यसमा कन्ट्रोभर्सीमा अनि कसैलाई पनि अन्यथा नदेखिन म सिधा आफ्नो पार्टीको वडा अनि गोर्खा समुदायमा अहिले जुन प्रकारको एउटा भइरहेको छ त्यो विषय लिएर म स्पष्टीकरण दिन चाहन्छु है। विशेष रूपले अहिले पिपिएस एउटा सेन्ट्रलको पिपिएसको कुरा आउँदैछ, स्टेटको पिपिएसको कुरा आउँदैछ। सायद हामीलाई पनि भन्छन् होला स्टेटको पिपिएसदेखिको लिएर तपाईँहरू आज यो एउटा प्लेटफर्ममा तपाईँहरू हुनुहुन्छ भने प्रशस्त मात्रामा प्रश्नहरू तिर्सिरहेको होला है। र म कतिवटा स्पष्टीकरण दिन चाहन्छु। र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको अल्टिमेट गोल गोर्खाल्यान्ड हो, किनभनेदेखिलाई 2007देखिको अक्टोबरदेखिको जन्मेको यो एउटा पार्टी गोर्खाल्यान्डको लागि जन्मेको पार्टी हो है, हामी स्पष्ट भन्न चाहन्छौँ। र आजको दिनमा जुन प्रकारको एउटा अवस्था आयो, जुन प्रकारको एउटा के अरे एउटा सृजना भयो अवस्था, सेन्ट्रल गभर्मेन्ट बिजेपीको जुन प्रकारको उहाँको एउटा हामीलाई हेर्ने दृष्टिकोण थियो, त्यो दृष्टिकोणले गर्दा आज पहाडको स्थिति आज जुन भइरहेको छ त्यसको मुख्य जड नै बिजेपी हो। किनभनेदेखिलाई हेर्नुहोस् 2009देखिको गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको लागि ती 3वटा सांसद पठाएको हो र हाम्रो एउटै आशा थियो, हामीले केही डेभलपमेन्ट मागेको होइन, सेन्ट्रलबाट हामीलाई फोन दिनुपर्छ भनेको होइन, तर गोर्खा जातिको उन्मुक्तिको लागि गोर्खाल्यान्डको बिल ल्याउनुपर्छ भनेर सर्वप्रथम हामीले जसवन्त सिंह उहाँलाई पठाउनु भएको, त्यस पश्चात हामीले एसएस आलुवालियालाई पठाएको अनि त्यस पश्चात हामीले राजु विष्टज्यूलाई पठाएको। तर हामीले 13 सालको अन्तरालमा बिजेपीबाट जुन एउटा हामीले सोचेको थियौँ, जो एउटा एक्सपेक्ट गरेको थियो, तर कहिले पनि पायौँ न। हामीले जुन गोर्खाल्यान्डको लागि आज हामी गोर्खा जनमुक्ति मोर्चाको परिवार बाहिरिनु पर्यो, विस्थापित हुनु पर्यो, त्यो केवल गोर्खाल्यान्डको लागि थियो। किनभने त्यति बेला हामीलाई एउटा बिजेपीले एउटा आश्वासन दिएको थियो कि गोर्खा जातिको एउटा केही भलो हुन्छ भनेदेखिलाई खालि एउटा बिजेपीले गर्छ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभएको थियो। त्यही सिलगढीको प्रङ्गानमा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले 11वटा जातको नामकरण गरेर 11वटा जात गोष्ठी दिन्छु भनेको थियो। त्यसरी डुवर्सको प्रङ्गानमा पनि उहाँले भनेको। अनि अहिलेको होम मिनिस्टर अमित शाहज्यूले पनि कालिम्पोङको प्रङ्गानमा हामीलाई दिन्छु भनेको। तर आजको दिनसम्म पनि बिजेपीले गरेको वादाहरू, बिजेपीले दिएको गोर्खाको माथि जुन प्रकारको एउटा आश्वासनमै रह्यो, सपनामै केवल सीमित भएर गयो। र हामी आज यो अवस्थामा भन्नुको लागि बिजेपी सँगसँगै जिएनएलएफ अनि जुन नयाँ पार्टी प्रजातान्त्रिक पार्टीको ठुलो दायित्व छ। जति बिजेपीको छ उनीहरू त्यतिकै छ। किनभनेदेखिलाई म यो कुरा रिमाइन्ड गराउन चाहन्छु, आज सायद हामीलाई काहीँ न काहीँ एउटा आक्षेप आउँछ होला कि स्टेटको पिपिएसमा तिमीहरू पनि पछाडि परिरहेछ। तर बाध्यता कस्तो प्रकारको आयो 17 दिनको 21 भित्रमा, यो कुरो अलिकति हामी स्पष्टीकरण दिन चाहन्छौँ। विशेष रूपले जुन 2017को आन्दोलनमा जुन प्रकारको एउटा चरम सीमा पुगेको थियो, हरेक
देशमा हरेक जग्गामा एउटा गोर्खाल्यान्डको आवाज बुलन्द भइरहेको थियो। सिक्किम राज्यले हामीलाई त्यहाँको हरेक जनमानसले गोर्खा जाति मात्रै नभएर हरेक सिक्किमिजहरूले अनि अन्य स्टेटमा बसेका हाम्रो गोर्खा बहुल क्षेत्रले यो आन्दोलनलाई सपोर्ट गरेको थियो। हामीलाई यस्तो अनुभव भएको थियो, यस्तो आवाज भएको थियो कि अब साँच्चै नै गोर्खा हुन्छ भनेर हामीलाई आवाज भएको थियो। र त्यति बेला बङ्गालसित चिठी लेख्ने सर्वप्रथम जेएनएलए पार्टीका थिए र त्यहाँबाट यो एउटा फेसा खुस्केर गयो। त्यसपश्चात श्री अनिल थापाज्यू अनि विनय तामाङज्यू त्यसपश्चात उहाँहरू स्टेटसँग मिल्दाखेरि आज हाम्रो 100मा पुगेको आन्दोलन 0मा ल्याउने सर्वप्रथम यी 3वटा विषयहरूले गर्दा अनि बिजेपीले गर्दा हाम्रो अवस्था यस्तो भएको र पनि हामीले बिजेपीलाई आस्था भरोसा गरेर हामी बाहिरिनु गयो। विस्थापित जुन हामीले 3.5 वर्षको बितायौँ त्यति बेला पनि हामी बाहिरैबाट भएर पनि बिजेपीसँग हामी दिनरात हामी एउटा टचमा थियो सेन्ट्रल गभर्मेन्टको ठुल्ठुलो एउटा बिजेपी लिडरसिप। तर उहाँहरूले अन्तमा पनि जब एमपी इलेक्सन 2019मा भयो त्यति बेला पनि हामीले भनेको थियौँ ठिकै छ हामी विस्थापित जीवन बिताउन सक्छौँ तर तपाईँले गोर्खा जातिको लागि गोर्खाल्यान्ड कहिले दिनुहुन्छ, 11वटा जातगोष्ठी कहिले दिनुहुन्छ भन्दाखेरि त्यति बेला अमित शाहज्यूको उत्तर यही थियो कि आफ्टर आसाम इलेक्सनको बाद हम देखेंगे भन्दाखेरि हामीले त्यहाँबाट सोच्यौँ कि अब बिजेपीले हाम्रो लागि केही पनि गर्दैन रहेछ, हामीलाई केही पनि गर्दैन रहेछ। अब हामी हाम्रो गोर्खाल्यान्डको लागि हाम्रो घडेरी हाम्रो गोर्खाल्यान्डको लागि हामी फर्किनुपर्छ अनि आएर फेरि पनि हामी एउटा मजबुत एउटा हामी गोर्खामा युनिटी भएर हामी फेरि गोर्खाल्यान्डको आन्दोलन लड्नुपर्छ। तर हामी गोर्खाल्यान्डको आन्दोलनलाई नबेचिकन नखोचिकन हामी फर्केर कुनै पनि एउटा सिटिङ होस् अथवा कुनै पनि एउटा उयोसँग बसेर यो काम गरेर आफ्नो घर थलो फर्केर फेरि पनि गोर्खाल्यान्डको आवाज बुलन्द गर्नुपर्छ भन्नेको खातिर हामी स्टेट गभर्मेन्टसँग एउटा पिपिएसको एउटा अन्डरस्ट्यान्डिङमा हामी आएको। तर अहिले हामी भन्न चाहन्छौँ विगतको दिनमा खरसाङमा मिस ममता ब्यानर्जीले भन्नुभयो कि पिपिएस बनाएर तिमीहरूको जुन सुझाव छ त्यो हामीलाई पठाऊ अनि त्यो मुताबिक हामी एउटा पिपिएसको एउटा हामी बनाउनेछौँ भन्ने जुन प्रकारको उहाँले आह्वान गर्नुभयो। र हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा पार्टीको स्पष्ट अडान छ यो सायद हाम्रो पिपिएस होइन, यो हाम्रो पिएस हो, पोलिटिकल सल्युसन हो। किनभने हामीलाई जहाँसम्म हाम्रो पार्टीको एउटा उयो छ हामी पर्मानेन्ट यो होइन, एउटा पोलिटिकल सल्युसन फर द टाइम बिङ त्यतिको खालि हाम्रो एउटा हुन्छ। र यसमा हाम्रो यही सोच छ एउटा बेस्ट फर्म अफ एउटा अटोनोमस बडी चाहे भोलि दिनमा गोर्खाल्यान्ड हुँदाखेरि सिधा त्यो फर्म अफ बडीले चाहिँ हामी भोलि दिनमा गोर्खाल्यान्डको लागि एक स्टेप काम गरोस् भन्ने एउटा हाम्रो विचार छ। त्यस्तै प्रकारले हामीले हेरेको छौँ नर्थ इस्टमा 244A जुन प्रकारको थियो पहिला मेघालय स्टेट हुँदाखेरि त्यही मार्फतले एउटा 244A यस्तो ठुल्ठुलो हाइएस्ट फर्म अफ अटोनोमस बडीहरू छ जुन अहिले बिटिआर लेटेस्ट बिटिआरले जुन प्रकारको एउटा हाइएस्ट फर्म अफ अटोनोमस बडी बनाएको थियो त्यो विषयमा हामी चिन्तित छौँ। तर कहिले पनि हामीले गोर्खाल्यान्डको आन्दोलन गोर्खाल्यान्डको जुन एउटा हाम्रो एजेन्डा छ गोर्खाल्यान्ड जुन चाहिँ छ त्यसलाई हामीले कहिले पनि दरकिनार गरेको छैनौँ। त्यो हाम्रो मन मस्तिष्क सबैमा छ र हामी भोलि दिनमा पनि हामी गोर्खाल्यान्डको लागि मरिमेट्दैछौँ। किनभनेदेखिलाई आजसम्म हामी गोर्खाल्यान्डको लागि बसेको आज अध्यक्ष विमल गुरुङज्यूले गोर्खाल्यान्डको लागि नै सब कुछ उसले सब कुछ एउटा घर त्यागेर एउटा गोर्खाल्यान्डको लागि गएको। तर बिचैमा बिजेपीले धोका दिँदाखेरि अर्को तत्त्वहरू यहाँ आउँदाखेरि आन्दोलन तसनस भएको। तर पनि हामी गोर्खाल्यान्डको लागि हो भनेदेखिलाई कुनै पनि हुद्दाले आज गोर्खाल्यान्डको आवाज निकाल्छ भनेदेखिलाई हामी त्यसमा समर्पित भएर हामी अगाडि बढ्नेछौँ। र विशेष सोसियल इन्जिनियरिङले जुन आज यो प्लेटफर्म दिएको छ म यो भन्न चाहन्छु कि हेर्नुहोस् यो एउटा प्लेटफर्म जुन छ आज मात्रै सीमित नहोस् र आन्दोलन दुर्बल हुनुमा धेरैवटा कारणहरू छन् र हामीले अनुभव गरेको कुराहरू हुन् र हामी एउटा बुद्धिजीवी भन्छौँ साइलेन्स मेजोरिटी भन्छौँ। हेर्नुहोस् अब फेरि पनि यो सोसियल इन्जिनियरिङले यस्तो प्रोग्रामहरू राख्छ भनेदेखिलाई यो दार्जिलिङ पहाडी भेगमा मात्रै सीमित नभएर यो भारतको अन्य जग्गा नर्थ इस्टमा पनि जानुपर्छ। किनभनेदेखिलाई 130 करोड गोर्खाको रिप्रेजेन्टेटिभ भारतमा बस्ने गोर्खाको रिप्रेजेन्टेटिभ दार्जिलिङ हो भनेदेखिलाई 130 करोडमा 30 लाख पनि यहाँ दार्जिलिङमा बसोबास छैन, प्राय नर्थ इस्टमा छन्। उहाँहरूको पनि एउटा सहभागिता हुनु जरुरी छ, उहाँको पनि नेतृत्व हुनु जरुरी छ। आज दार्जिलिङमा दार्जिलिङ हिल्समा एउटा गोर्खाल्यान्डको एजिटेसनको बोइलिङ हुन्छ भनेदेखिलाई नर्थ इस्टमा त्यत्तिकै बोइलिङ हुनु जरुरी छ। तब मात्रै सुन्ने
केन्द्रले त्यो एउटा विचार गरेको हुन्छ किनभनेदेखिले हामीले एउटा टेलिफोनमा एउटा र्याली गरेर मात्रै नर्थ इस्टमा हुँदैन अन्य जग्गा हुँदैन त्यो जतिको पहाडमा हुन्छ त्यतिको नर्थ इस्टले सहभागिता जनायो भनेदेखिलाई हामीलाई लाग्छ यो आन्दोलन बृहत रूपमा बढेर जान्छ जस्तो लाग्छ अनि हाम्रो जति बुद्धिजीवी वर्गलाई म रिक्वेस्ट गर्न चाहन्छु कि कुनै पनि आन्दोलन होस् कुनै पनि एउटा गोर्खाल्यान्डको लागि एउटा प्रक्रिया सुरु भएको होस् तपाईहरु बिग्रिसकेर मात्रै नबोल्नुहोस् तपाईले पहिलाबाट एउटा सुझाव फ्याक्नुहोस् तपाईले हामीलाई राम्रो राम्रो सुझाव फ्याक्नुहोस् हामी हो ग्राउन्ड जिरोमा खट्ने तपाईहरुको एउटा सद्बुद्धि दिनुहोस् किनभनेदेखिलाई हेर्नुहोस् एउटा म कुरा गर्न चाहन्छु 2017 मा आन्दोलन भर्खर सुरु भएको बेलामा त्यति बेला कुनै किसिमको पुलिसको एउटा केही पनि एउटा त्यस्तो एउटा उनीहरूले त्यो एट्रोसिटी गरि नगरी थियो त्यति बेला भानुभवनमा हामीले अल एउटा सबै एउटा बुद्धिजीवीहरू लिएर त्यसमा फदर्सहरू धरि एउटा त्यहाँनिर एउटा समावेश भएको एउटा कार्यक्रममा के भयो भन्दाखेरि त्यहाँ फदरको नाममा एउटा एफआइआर भयो फदरको नाममा एफआइआर त कसै एउटा बुद्धिजीवीहरू बोलेर कसै सङ्घ संस्थाहरू बोलेर किनभने फदर भन्ने व्यक्ति उसले आफ्नो जीवनलाई समर्पित गरेर एउटा आफ्नो एउटा मानवताको लागि ऊ अघि हिँड्ने मान्छेले आज ऊ यहाँको रैथानिक हिसाबले उसले गोर्खाल्यान्डको लागि एक शब्द बोल्दाखेरि हाम्रो बुद्धिजीवी र हाम्रो साइन्समा बस्ने मान्छेले किन चाहिँ चेतना खुलिएन हामीलाई दुःख लाग्छ किनभनेदेखिलाई यहाँनिर शहीदहरू मर्दाखेरि कहिले पनि एउटा संवेदना प्रकट गरेन 2017 मा घरहरू जल्यो कहिले पनि मिडियामा आएन भनेको गणतन्त्र खोज्ने पार्टीको मात्रै अधिकार हो यहाँको साधारण व्यक्तिको अधिकार होइन धेरैजना स्टुडेन्टहरूलाई जेलमा हालेर लग्यो दुधे बालकको आमा 6 महिना जेल बस्यो कुनै पनि सङ्घ संस्थाले खोजेन कुनै पनि अराजनैतिक पार्टीले खोजेन यहाँनिर डेमोक्रेसीको हत्या भएको थियो र फेरि यस्तो नहोस् हामी गोर्खा 1 करोड 30 लाख छ हामी युनाइटेड हुनु जरुरी छ आज पार्टी बिर्सिनुपर्छ जातिको लागि हामी एक कदम अघि बढौँ सायद म गलत पनि हुन सक्छु 2017 को आन्दोलनमा हाम्रो डाक्टर मुडी तामाङज्यूले हाम्रो फाटी पोलिरहेको आन्दोलनमा वर्ल्डमा चारैतिर एउटा वर्ल्ड वाइड भएको आन्दोलनमा उहाँले के भन्नुभयो भन्दाखेरि अब यो गोर्खाल्यान्डको आन्दोलन दार्जिलिङमुखी हुनुपर्छ भन्दा बहुत दुःख लागेको कुरो ताकि हामीले चाहिँ दिल्लीमुखी कार्यक्रम गरिरहेको थियौँ अनि हामी उहाँहरूलाई एउटा सविनय अनुरोध विनय टक्राउन चाहन्छौँ कि तपाईहरु हेर्नुहोस् अग्रज हुनुहुन्छ तपाईहरुको छत्रछायामा हामी हिँड्छौँ तपाईहरुले बोलेको बाटोमा हामी अघि हिँड्छौँ तपाईहरुले कोरेको पाइलामा अघि हिँड्छौँ र कोही बेला तपाईहरु पनि हेर्नुहोस् जिएनएलएफ पार्टी हामी उहाँहरूलाई एउटा विश्वास गर्छौँ उहाँहरूले 6 शेड्युलको एउटा जुन प्रकारको एउटा यहाँ सेमिनार डाकेर तपाईहरु बोलिदिनुहुन्छ तपाईहरु क्लियर हुनुपर्छ 6 शेड्युल हो कि गोर्खाल्यान्ड हो हामीलाई क्लियर चाहिन्छ हामी भौतारिरहेको छौँ दार्जिलिङको लागि हामी सब थोक लुटाइरहेको छौँ हामी कसैलाई इन्डिकेसन गर्दैनौँ तर हामीलाई क्लियर हुनुपर्छ कि हामी कहाँ जाने हो त्यसले गर्दाखेरि हामी तपाईहरुबाट एउटा तपाईहरुको हामी शुभचिन्तक हौँ तपाईहरुको मार्गदर्शकको लागि हामी तडपिरहेको छौँ र आजको दिनमा तपाईँ एउटा स्मलर स्टेट फोरमको प्रेसिडेन्ट हो हामी तपाईलाई यहाँबाट नै भर्चुअल उइसबाट तपाईहरुलाई एउटा बधाई दिन चाहन्छौँ र अब हामीलाई लाग्छ तपाईको एउटा ठुलो जिम्मेवारी आएको जस्तो लाग्छ र भोलि दिनमा एउटा यो जुन प्रकारको एउटा सोशल इन्जिनियरिङको जुन एउटा प्लेटफर्म बनेको छ यो एकदमै बढेर गओस् भोलि दिनमा राम्रो राम्रो एउटा शिक्षित जमातहरूले यो एउटा आन्दोलनलाई अघि लगोस् हेर्नुहोस् आन्दोलन गर्नु जानेन भन्छ तर हेर्नुहोस् हाम्रोमा भन्दाखेरि सेन्ट्रलकोमा गभर्मेन्टकोमा मसिनरिज कति हुन्छ हामीलाई ब्लक गर्ने ती मसिनरिजको लागि हामी कति प्रिपेयर छौँ र हाम्रो त्यो मसिनरिजसँग लड्ने एउटा त्यो नहुँदाखेरि आज हामी फेल भएको हो किनभने हामीलाई आज लाग्छ कि त्यो कुनै पनि पार्टीले आन्दोलन गर्यो भने अर्को पार्टीले त्यसलाई अब सहयोग नपुर्याएको जस्तो लाग्छ अनि सोसियल अर्गनाइजेसनहरू पनि त्यस्तो अगाडि नआएको जस्तो लाग्छ त्यसले गर्दाखेरि यो प्लेटफर्म सही प्लेटफर्म हो यो प्लेटफर्ममा हामीले एउटा पार्टी नहेरौँ जातिलाई हेरेर अघि बढौँ र त्यो जुन मेसिनरिजहरू छ जुन मेसिनरीले हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई दबाउने कुचेष्टाहरू हुन्छ प्रचेष्टाहरू भएको छ त्यो मेसिनरिजलाई फेल पार्नुको लागि अब हाम्रो शिक्षित जमातहरू अघि आएको हुनुपर्छ हेर्नुहोस् आज हाम्रो आन्दोलन भड्किनुमा हाम्रो गल्ती होइन नि हाम्रो फेल कहाँनिर हाम्रो एउटा उयो छ कमी कमजोरी त्यसलाई स्टेट गभर्मेन्टले सेन्ट्रल गभर्मेन्टले हेरेर दबाएर आज हाम्रो आन्दोलन अर्कोतिर मोडेको हो
तर हाम्रोमा मान्छेलाई बुद्धिजीवी हाम्रो जतिहरू छन् उहाँहरूलाई थाहा छ, तर उहाँहरू डराउँछन् बोल्नु। आउनुहोस्, हेर्नुहोस्, हामीलाई लाग्छ हाम्रै जेनेरेसनमा गोर्खाल्यान्ड हुनुपर्छ। त्यसको लागि हामी आज दिनरात हिँडिरहेको छौँ। आज दिनमा पिपिएस भन्छ नि सेन्टरले, सेन्ट्रल गभर्मेन्टको, बिजेपी गभर्मेन्टको हामीप्रतिको हेर्ने दृष्टिकोण एकदमै राम्रो छैन, दिँदैन हामीलाई। हाम्रो जनताले राजु विष्टलाई 4 लाख समथिङ भोटले जिताएको के को लागि जिताएको भन्दाखेरि पिपिएस त्यो एउटा नामकरण खाले, तर गोर्खाल्यान्डको लागि भोट दिएर जिताएको। यो सेन्ट्रल गभर्मेन्टलाई राम्रोसँग थाहा छ किन गोर्खाल्यान्ड दिनुपर्छ भनेर। यो चिकन नेक एरिया भनेर थाहा छ, यहाँ यो एउटा क्रो फ्लाइङ जोन एरिया हो चाइनादेखिको हाम्रो, त्यो सबै थाहा छ। तर पनि नदिने बोजूले आइतबार पार्छ भने जस्तै कानमा तेल हालेर बिजेपी सरकार बसिरहेको छ। हेर्नुहोस्, यदि पिपिएसको कुरा गर्नुहुने किन ट्रिपरटाइटको कुरा गर्नुहुन्छ, डाइरेक्ट दिनु सक्नुहुन्छ। ट्रिपरटाइट टक्स भन्नुको मतलब हो स्टेटभित्रको व्यवस्था हामीलाई थाहा छ र हामीलाई क्वेसन्स आउँछ, तपाईँहरू सेन्ट्रलको पिपिएस मान्नुहुन्छ कि स्टेटको पिपिएस मान्नुहुन्छ? एउटै व्यवस्था हो, यो मिलीभगत हुनसक्छ, एउटै व्यवस्था हो। सेन्टरले हाम्रो जुन प्रकारको जन आकाङ्क्षा छ, जन इच्छा, जुन मान्छेले भोट दिएको गोर्खाल्यान्डको लागि हो कि त युटीको लागि हो, त्यसको लागि किन ट्रिपरटाइट टक्स पर्यो? स्पष्ट छ। हिजो अस्ति मात्रै मिटिङ भएको हो, भन्नुमा आयो, सुन्नमा आयो, ट्रिपरटाइट टक्स आयो, तर हामीलाई लागेन। हाम्रो नेतृत्वले ठुल्ठुलो कुराहरू गऱ्यौँ, एउटा मिनटधरि मिनटाइज भएन के ट्रिपरटाइट टक्स कुरा गर्छ। तर पनि हामी कसैलाई हामी एउटा ब्लेम लगाउँदैनौँ। भोलि दिनमा गोर्खाको एउटा भाग्य एउटा सुनिश्चित हुनुपर्छ। ती साथीहरू पनि हाम्रै गोर्खाको खुनहरू हो, राम्रो काम गरेर जानुपर्छ, ढाँट्नु हुँदैन। अब नेताहरू भन्दाखेरि पनि एउटा जनता एउटा एकदमै बाठो भएको छ, त्यसले गर्दाखेरि हामीले ढाँट्ने कुनै ठाउँ नै छैन। र हामी यही भन्न चाहन्छौँ, अघिल्लो दिनमा जति पनि एउटा आउने दिनहरूमा यदि गोर्खाल्यान्डको लागि आन्दोलन हुन्छ भने बौद्धिक जमातले पनि पक्का एउटा अनलाइनमा मात्रै नआएर पक्का एउटा ग्राउन्ड जिरोमा आएर तपाईँहरू आइदिने हामी अनुरोध गर्छौँ। गोर्खा जनमुक्ति मोर्चा जहिले पनि गोर्खाल्यान्डको लागि अघि बढ्नेछौँ र तपाईँहरू आउनुहोस्, तपाईँहरूको मार्गदर्शन हामी चाहिन्छ। किनभने एउटा कुरो म याद दिलाउन चाहन्छु, सायद कसैले भन्छ होला गोर्खा जनमुक्ति मोर्चाको कतिवटा आन्दोलनमा अरूलाई समावेश गरेर भन्छ होला। 2013 को म याद दिलाउन चाहन्छु। 2013 मा पनि एउटा कमिटी बनेको थियो सबै पार्टीहरूलाई लिएर। त्यति बेला त्यो कमिटीको नाम थियो ज्याक, जोइन्ट एक्सन कमिटी ज्याक थियो। ज्याकको मुख्य कन्भेनर हाम्रो भागोपका प्रेसिडेन्ट मनोहर दास प्रधानज्यूलाई दिएको थियो। त्यति बेला म युथको एउटा जेनरल सेक्रेटरीको हिसाबले गर्दाखेरि आन्दोलनमा जति पनि युवाको कार्यक्रम सम्हालेर बस्ने व्यक्ति म थिएँ। त्यति बेला 42 दिनको आन्दोलनमा जति पनि एउटा ग्राउन्ड जिरोमा एउटा जनतालाई गोर्खाल्यान्डको लागि तताउने एउटा हामी युवा मोर्चाले एउटा बेडा पार गरेर उचालेको थियौँ। त्यति बेला हाम्रा मनोहर दास प्रधानज्यूले जुन नेतृत्व दिनुभएको थियो ज्याकको, उहाँले सक्नु भएन। म स्पष्ट यहाँबाट भन्न चाहन्छु, सायद उहाँले अनलाइन उहाँले दिनुहुन्छ होला हामीलाई कतिवटा सजेसन, तर त्यति बेला हामीले उहाँलाई जिम्मेवारी दिएको थियौँ। लास्टमा के हो भन्दा ट्रेन जाँदै थियो, लिक चाहिँ डिरेल भयो, टाउकोले थाम्दैछ। अब त्यो टाउको थाम्ने टाउकोहरू आउनुपर्छ। तपाईँहरूमाथि ठुलो आशा भरोसा राखेको छु र भोलि दिनमा पनि कुनै कमिटी बनिन्छ भनेदेखिलाई त्यो दोहोऱ्याउने टाउकोहरू ठुलो हुनुपर्छ, डिरेल हुनु हुँदैन, जनता अलपत्रै हुनु हुँदैन, कहाँ गएको कहाँ पुग्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले बोल्नु सँगसँगै ग्राउन्ड जिरोमा पनि खट्नु उति नै जरुरी जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामी कसैलाई आक्षेपको एउटा राजनीति गर्दैनौँ, किनभने हाम्रै जेनेरेसनमा गोर्खाल्यान्ड हुनुपर्छ भन्ने एउटा गोर्खा जनमुक्ति मोर्चाको टेक छ। र फेरि पनि यो एउटा सोसियल इन्जिनियर राखेको अर्को मिटिङमा सबैलाई भेटौँ भन्दै मेरो सानो सुझाव अनि उहाँलाई धन्यवाद दिँदै मेरो प्रस्ताव यही शेष गर्न चाहन्छु। जय गोर्खा। पिपिएस भनेको गोर्खाल्यान्डै होला राज्य हो। कसैले केही कोसिस नगर्दा हुन्छ, कसैले कुनै पनि दुलोबाट सानो केही छिराउँछु भनेर केही नसुन्दा हुन्छ। पिपिएस भनेको गोर्खाल्यान्ड हो पहिलो कुरो। अनि अघि सबैभन्दा पहिलो वक्ता आजको कार्यक्रमको हाम्रो माननीय सरले भन्नुहुँदै थियो, दीपक भारतीज्यूले, अब कन्स्टिट्युसनल बाटो अप्नाउनु पर्छ। हामीले अप्नाएको बाटोहरू फेल भएको छ।
फेल हुनुको कारण के छ त्यो थाहा नगरिकन हामी अर्को बाटो जानु ठिक लाग्छ जस्तो लाग्दैन। किनभने त्यही बाटोमा पनि हामीले त्यही त्रुटि गर्यौँ भने फेरि हामी फेलै हुन्छौँ। बाटो गलत थिएन नि, आन्दोलन भएर सफलता प्राप्त गरेको इतिहास छ होइन। अनि अनसन बसेर राज्य बनिएको छ, आन्दोलन गरेर राज्य बनिएको छ, बाटोहरू सफल भएको छ। त्यो बाटोहरू हामीले त्यो काम गर्दा किन असफल हुँदैछ भन्नु त हामीमा कमजोरी छ। त्यो बाटो गलत हो भन्ने त होइन नि कतै पनि। एउटा कुरो पहिला हाम्रो तरिकामा गलत छ, हामीले तरिका पुऱ्याएको छैनौँ भन्ने चिज अगाडि आइरहेको छ। अब एउटा कुरो त्यो बाटोमा चाहिँ एउटा बाटो के थियो भने हामीले जनप्रतिनिधि पठाएर दबाब दिने जुन चाहिँ एउटा रणनीति थियो, त्यो रणनीतिमा हामीले वास्तवमै यहाँबाट हाम्रो जनसरकारको मुद्दालाई संसदमा उठाओस् भनेर चाहिँ सांसद बनाएर पठायौँ कि हामीले भोटको व्यापार मात्रै गऱ्यौँ, भिड देखाएर भोट बेच्ने काम मात्रै गरौँ, त्यहाँ शङ्कास्पद कुरो छ। किनभने जब हामीले पक्का आफ्नो मुद्दाको निम्ति कुनै जनप्रतिनिधिलाई पठाउँछौँ यहाँबाट, हामीले मुद्दाकै निम्ति पठाएको भने दबाब दिन सक्नुपर्छ। एकपल्ट पठाइसकेपछि जुन चिजहरू विगतमा फेल भइरहेछ, अहिले पनि जनप्रतिनिधि पठाएर जनप्रतिनिधिकोलाई सिँढी बनाएर खालि भाजपासँग चाप्लुसी गर्ने मात्रै रणनीति भइरहेछ अहिले पनि होइन। दबाब दिँदाखेरि दबाब दिनु गलत हो यहाँसम्म भनिन्छ, दबाब दिने तरिकामा गलत भयो भन्छ। किन दबाब दिने तरिकामा? त्यो तरिका गलत छ भने अर्को तरिका खोज्नुहोस्, दबाब दिनुहोस्। जब हामीले दबाब दिउँ त्यति बेला ठिकै छ, दबाब हाम्रो आफ्नो तरिकाले दिउँ होला। अहिले हामीले दबाब दिएको छैनौँ, हामीले आफ्नो हिसाबले गर्दैछौँ काम। को छ दबाब दिने यहाँनिर भन्नुहोस् त? खै सांसदलाई दबाब दिएको? सांसद त घुमिँदैछ त, 7 लाख भोट पाउने सांसद त। सांसदलाई सम्मान दिनु भनेको त हाम्रो त एउटै बाध्यता हो, 7 लाख भोटलाई सम्मान दिनुपर्ने छ। हामीले पब्लिक मेन्डेटलाई हामीले सम्मान दिने बाध्यता छ, किनभने मेन्डेटलाई हामीले जनादेशलाई हामीले सम्मान दिनैपर्छ। हाम्रो बाध्यता त्यति मात्र हो। नाम सांसदको हामीले कहाँ चिन्थ्यौँ 2019 भन्दा अगाडि? चिन्थ्यौँ न, कोही पनि होइन हाम्रो लागि वास्तवमै भन्नु हो भने। तर 7 लाख मेन्डेट पाइसकेपछि त्यो मेन्डेटको सम्मानसहित हामीले उहाँलाई सांसद मान्नुपर्छ, जनप्रतिनिधिले मान्नुपर्छ। अनि उहाँले पनि त्यो 7 लाख मेन्डेटलाई सम्मान दिन सक्नुपर्छ। उहाँ किन 7 लाख मेन्डेट पाउनु हो भन्ने विषय उहाँले पनि सोच्नुपर्छ। अनि भोट माग्नेहरूले पनि सोच्नुपर्छ त्यो कुरा। सांसदलाई पठाएर चुप लागेर सांसदको माध्यमबाट आफ्नो काम छिराउने, आफ्नो चाहिँ काम फत्ते गर्ने त्यस्तो तरिकाले भएन नि। हामीले दबाब कहाँ पर्याप्त दिउँ? 17 को आन्दोलनमा राजनाथ सिंहले त्यति बेला गृहमन्त्रीले 15 दिनभित्रमा ट्रिपटाइट टक म बोलाउँछु भनेको थियो। दबाब दिने काम भयो, दबाब दिने कामै भएन। काम नभएपछि के भयो? त्यो चिज पनि भएन, त्रिपक्षीय वार्तै बोलाउनु भएन। किनभने चाहिएको जुन चाहिँ दबाब चाप, राजनीतिक चाप सृष्टि गर्नुपर्ने थियो त्यो भएन। एकपल्ट के अरे बन्द खुलिसकेपछि त सबै खुल्ला भइगयो नि त्यहाँदेखि त। यो गल्ती बारम्बार हुँदैछ यसपालि पनि। खै दबाब दिएन, राजविष्ट कहाँ छ अहिले हाम्रो जनप्रतिनिधि? गोली खेली हिँड्दैछ परतिर भन्नुहोस्। उसको संसदीय क्षेत्र यो हो कि त्यो हो? यहाँ उसको कर्मभूमि हो कि त्यहाँ कर्मभूमि हो? अहिले यहाँको जनतालाई उहाँको खाँचो छ, यहाँको मुद्दाको निम्ति उहाँको उपस्थिति जरुरी छ कि त्यहाँनिर उहाँले तमासा गर्नु जरुरी छ? खै दबाब कहाँबाट आउँदैछ भन्नुहोस्। अब लाजै पचाएर भोट माग्ने साथीहरू उसको पक्षमा बोल्नेहरू त 2024 को कुरा गर्नु थालिसक्यो। बोल्ने को छ मुद्दाको पक्षमा अहिले भन्नुहोस्? यहाँको गल्ती हुँदैछ त। बाटो गलत होइन नि, हामीले 7 लाख भोट दिनु गलत होइन नि। भारी भरकम एउटा विपुल मतले जिताएर आफ्नो प्रतिनिधि पठाउनु, बलियो प्रतिनिधि पठाउनु गलत होइन। प्रतिनिधि पठाएर चाहिँ त्यो नेताले पो भोट बेचेको होला, जनताले भोट बेचेको होइन नि त। दबाब दिनुपर्ने थियो नि त, जसले चाहिँ भोट साँच्ची बेचेको चाहिँ होइन, दबाब दिनुपर्ने थियो, त्यो भएन। त्यो भुल बारम्बार हुन्छ। अनि हामीले गरेको आन्दोलन, हामीले गरेको बाटो, अप्नाएको बाटोहरू कुनै पनि गलत थिएन, सबै सही थियो। नेताले गलत गरेको हुनैसक्छ, एउटा राजनीतिक दलले गलत गरेको हुनैसक्छ, राजनीतिक दलको रणनीति गलत हुनैसक्छ। तर अनसन बस्नु, सडकमा निक्लेर नाराबाजी गर्नु, आफ्नो अधिकारको निम्ति प्रोटेस्ट गर्नु, के अरे आफ्नो अधिकार लुचिँदा सडकमा निक्लेर प्रोटेस्ट गर्नु, त्यो त गलत हुँदैन। संविधानले दिएको अधिकार कसरी गलत हुनसक्छ? त्यसको प्रयोग केको लागि भयो, कसरी भयो, त्यो चाहिँ गलत थियो हाम्रो पास्टमा जस्तो लाग्छ। अनि त्यो चिजलाई हामीले सुधार्नुपर्छ। एउटा बाटो राम्रोसँग नहिँडी अर्को नयाँ बाटो छ त भन्नु अलिकति त्यसमा काहीँ न काहीँ एउटा विवादको कुरो बन्छ जस्तो लाग्छ। अनि अर्को कुरो के छ भने हामी किन गलतमा हुन्छौँ भन्दाखेरि चाहिँ हाम्रो राष्ट्रियतामाथि प्रश्न चिन्ह खडा हुन्छ। यो साधारण बिहारको, युपीको, तमिलनाडुको, अन्य राज्यहरूको साधारण जनताले त्यसै उठाउने कुरो मात्र होइन नि, ब्युरोक्राट्सले पनि भन्छ यो कुरो त।
नेताहरूले पनि भन्छ हेर्नुहोस् न अन्त पोहोरको साल आएर यो भोटको यही पालि भोटमा आएर भनेन नेपालको 11 जनजाति भनेन। अब राष्ट्रिय स्तरको नेतालाई त्यति ज्ञान छ हाम्रो राष्ट्रिय चिनारी सम्बन्धी, हाम्रो राष्ट्रियता सम्बन्धी, उसले सिधै आएर भने त कैलाश विजयवर्गीयले भनेर नेपालको 11 जनजाति भनेन भन्नुहोस् त। अनि त्यस्तो परिस्थितिमा हाम्रो राष्ट्रिय चिनारी शङ्काको घेरामा परेको बेलामा त्यो कारण के हो भने हाम्रो समानता, छिमेकी राष्ट्र नेपालसँग हाम्रो सांस्कृतिक समानता, हाम्रो भाषिक समानता, हाम्रो कहीँ हदसम्म हाम्रो नाक नक्साको समानता, यो सब चिजले गर्दा हो। अब त यहाँ पार्टीको नामहरू मिल्नु थालिसक्यो। शङ्काको घेरामा त छँदैछ नि। आन्दोलनको क्रममा हाम्रा नेताहरूले सिटिङ र सेटिङ सबै नेपालमा पुगेर गर्दो रहेछन्। पछिल्लो इन्टरभ्यूले हेर्दै थिएँ मैले, 2-3 इन्टरभ्यूहरू, त्यसमा खुलेआम भनेको छ नेपालमा बसेर हामीले सल्लाह गरेको भनेर नेताहरूले। अन्त हामी शङ्काको घेरामा पर्दैनौँ। हाम्रो इस्टाब्लिस लोयल्टी नेपालतिर छ कि भारततिर छ भन्ने कुरामा शङ्का जाग्दैन। अनि हामी राष्ट्रिय चिनारीको कुरा गर्छौँ त्यसको बसेर। त्यसै पनि हाम्रो आन्दोलनलाई विच्छिन्नतावादी सेपरेटिस्ट मुभमेन्ट भनेर बारम्बार प्रोजेक्ट गरिन्छ दिल्लीमा लगेर। राज्य सरकारले गर्ने काम उसको आफ्नो स्ट्राटेजी अनुसार गर्छ। जति सक्दो आन्दोलनले कमजोरी बनाउने काम हुन्छ, उसको उत्तरदायित्व, राजनीतिक के भन्ने जिम्मेवारी, उसको कर्तव्य उसले गर्छ। तर हामीले के गर्दैछौँ त्यसलाई काउन्टर गर्नुको लागि नेपालमा बसेर लुकेर मिटिङ त्यहाँ गर्दैछौँ। घरिका हाम्रो नेताहरू आन्दोलन गर्दा नेपालको राजालाई भेट्न जान्छ। यहीँ त हामी फेल खाँदैछौँ त। यहीँ त शङ्काहरू, पर्याप्त शङ्काहरू गर्ने ठाउँ बनिन्छ केन्द्रलाई पनि राज्यलाई पनि। यो चिजहरूलाई हामीले सही गरेर आन्दोलन गर्छौँ भने, वास्तवमै सही माइनामा आन्दोलन गर्छौँ भने किन हुँदैन अलग राज्य? 29वटा भएर 28वटा पुगिसक्यो राज्य, घटेर बढेर भइसकिसक्यो। हाम्रो मात्रै नहुनु के छ कारण? एउटा कुरो मेरो एउटा अनुभव म सेयर गर्न चाहन्छु तपाईँहरूलाई। दिल्लीमा एउटा शीर्ष नेतासँग बस्यो, मेरो अनुभव। मैले दार्जिलिङको शीर्ष नेतासँग अनुभवीसँग बसेर बात गरेको छु विषयमा। राज्य किन हुँदैन भन्दाखेरि त्यति बेला भनेको अरे फल्ना नेताले, शीर्ष नेताले अरे सेन्सिटिभ जोन छ, यस्तो छ त्यस्तो छ। हेर्नुहोस्, एउटा साथीले भनेको थियो यो कुरो मलाई, राजनीतिक विशेषज्ञ हो उहाँ पनि। उहाँले भन्नुभएको थियो अब नागाल्यान्ड फेल भयो, नयाँ राज्य बनाएर नागाल्यान्ड सक्सेस भएन, त्यही भएर हाम्रो दिँदैन, सेन्सिटिभ जोन हो। अरे सेन्सिटिभ जोनमा राज्य बनिँदैन भनेर के संविधानमा लेखेको छ? 4वटा अन्तर्राष्ट्रिय सीमा भएको र 7वटा राज्यले जोड्ने ठाउँमा राज्य बनिँदैन भनेर संविधानमा लेखेको छ, डिफाइन गरेको छ। त्यसरी गरेको छैन नि त। अहिले 4वटा राज्य, 4वटा अन्तर्राष्ट्रिय सीमा भएको जुन चाहिँ यो क्षेत्र छ त्यो पनि त कुनै राज्यमै छ। त्यो नयाँ राज्य बन्यो भने कुनै राज्यमै हुन्छ, नयाँ राज्यमा हुन्छ। त्यो कुन ठुलो कुरो? त्यसलाई काउन्टर गर्ने हाम्रो नेताहरूसँग कुनै स्ट्राटेजी छैन, रणनीति छैन जस्तो लाग्छ। यो एउटा चिज हो कि जसलाई चाहिँ काउन्टर गर्नु सक्दैन। रिसेन्टली नै एउटा मान्छेलाई भेटेको, अब शीर्ष नेतै भनौँ, राष्ट्रिय स्तरका नेता भनौँ, नाम रिभिल गर्न चाहदिनँ। कसरी भन्छ उनीहरूले भन्नुहोस् त? दिल्लीको ठाउँमा गएर कसैले भन्छ सेन्सिटिभ जोन हो, एकदमै सुरक्षा, राष्ट्रिय सुरक्षा र अखण्डतासँग सम्बन्धित क्षेत्र हो, त्यही भएर राज्य हुँदैन। कसरी हुँदैन? अहिले पनि त यो जग्गा त राज्यमै छ, कुनै राज्यमै छ। हाम्रो नेताहरूले जवाब के दिन्छ त त्यति बेला? कि त्यही हो गोर्खाल्यान्ड हुँदैन रहेछ भनेर फर्केर आउँछ नि जनतालाई त्यही खालको यहाँनिर निराशपूर्ण आफूसँग केही छैन। दिल्लीमा गएर टेबलमा बसेर बात गर्दा आफूले त्यो टेबलको पछाडिपट्टि त्यो उतापट्टि विपक्षमा बस्ने मान्छेलाई काउन्टर गर्ने आफूसँग रणनीति हुँदैन। अनि आफू हारेर आइसकेपछि जनतालाई तिमी पनि हार्यौ भनेर हरेस खुवाउनु त मिलेन नि त। यो गल्ती बारम्बार हुँदैछ। हामी त भन्छौँ हाम्रो रणनीति चाहिँ के छ भने हामीले सोचेको कुरो यो 4वटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँ अहिले पनि कुनै राज्यमै छ, तपाईँले राज्य बनाउनुहोस्, त्यो राज्य नयाँ राज्यमा हुन्छ। कुन ठुलो फरक कुरो अहिले के यो 4वटा अन्तर्राष्ट्रिय सीमा भएको संवेदनशील ठाउँ अहिले के बलियो भएर बसेको छ? के बङ्गलादेशी इन्फिल्ट्रेसन भएको छैन सिलगढीमा? दुनियाँ तमाम थाहा छ, ब्युरोक्राट्सहरूलाई तमामलाई थाहा छ, खुफिया एजेन्सीहरूलाई तमामलाई छ। त्यहाँको डेमोग्राफी त्यस्तो चेन्ज हुँदैछ। के हामीले गर्दा भएको थियो? भन्नुहोस्। यस्तो 4वटा अन्तर्राष्ट्रिय सीमा भएको ठाउँमा युवाहरू पलायन हुनु ठिक हो? युवाहरू आर्थिक रूपले कमजोर हुनु ठिक हो? युवाहरू झन्डाको राजनीतिमा व्यस्त हुनु ठिक हो? युवाहरू हत्याकाण्डमा फसिनु ठिक हो? होइन नि त, ठिक होइन नि त, कतै पनि होइन। अनि यो 4वटा अन्तर्राष्ट्रिय सीमा भएको ठाउँ राज्य सरकारले कसरी चलाउँदैछ त्यसमा पो डिबेट हुनुपर्ने हो त वास्तवमा। हाम्रो चाहिँ गएर दिल्लीमा गएर 4वटा अन्तर्राष्ट्रिय सीमा छ, संवेदनशील ठाउँ छ, राज्य दिनु सक्दैन भन्दा मुख लट्काएर यता आउँछ। अनि यो स्थिति बनेको छ। हामीले यही चिजलाई हतियार बनाएर अगाडि बढ्न सक्छौँ जुन भएको छैन। किनभने मुख त हाम्रो बुझिहाल्छ नि, नेता र आन्दोलनमा नेपाल भाग्छ।
नेपालसँगै त हामीलाई शङ्का गर्छ त। यही त समस्या भएर बसेको छ त। नेपालमा सिटिङ पनि हुँदो रहेछ, मिटिङ पनि हुँदो रहेछ। रिसेन्ट एउटा इन्टरभ्यूमा मैले देखेको, त्यो इन्टरभ्यूमा के खुफिया एजेन्सीले हेरेन होला र? आइपिडिआईले हेर्दैन त्यो, भारतको खुफिया एजेन्सीले हेर्दैन त्यो इन्टरभ्यूहरू हेर्छ नि त। अन्त व्यापक एउटा शङ्काको विषयहरू बनिहाल्छ नि हाम्रो विरुद्धमा, हाम्रो मागको विरुद्धमा, हाम्रो राष्ट्रिय चिनारीको विरुद्धमा, हाम्रो भारतप्रतिको जुन चाहिँ लोयल्टी छ, इमान्दारिता छ, त्यो माथि प्रश्न चिन्ह त त्यसै पनि खडा भइहाल्छ नि। त्यसै पनि ग्रेटर नेपालले टाउको दुखाइरहेको छ भारतलाई। हाम्रो राष्ट्रलाई ग्रेटर नेपालको डिमान्डले कति चोट पुग्न सक्छ भन्ने कुरो थाहा छैन, राष्ट्रलाई थाहा छ नि। त्यस्तो परिस्थितिमा हाम्रो नेताहरू नेपालमा गएर सेटिङ गर्दा, मिटिङ गर्दा भारतलाई लाग्दैन। भारतको सुरक्षा के अरे एजेन्सीहरूले त्यो कुरो सोच्दैन होला, संज्ञानमा लिँदैन होला, यो कुरोलाई लिन्छ नि। गल्ती त हाम्रो हुँदैछ नि। अनि यही कुरोहरूलाई हामीले करेक्सन गरेर, यही कुरोहरूलाई हामीले सम्झेर बुझेर सही ढङ्गमा सही बाटो रणनीति लिएर हिँड्यो भने राज्य किन हुँदैन? हुन्छ नि। अहिले परिस्थिति यस्तो छ जहाँनिर हामीले अगाडि आएर राजु विष्ट हाम्रो सांसदलाई दबाब दिने, अब हामीले पठाइ त सक्यौँ, दबाब दिएर भाजपालाई दबाब दिएर केन्द्र सरकारलाई दबाब दिनुपर्ने स्थितिमा अहिले के छ भन्नुहोस् त? विभिन्न प्रकारको के भन्छ त्यो अल्टरनेटिभहरू पो अगाडि ल्याउने। यो दिँदा कस्तो होला? पिपिएस भनेको यो भनिदिँदा कस्तो होला? यसमा पो छ फोकस त। पिपिएस भनेको अलग राज्य गोर्खाल्यान्ड हो, अल्टरनेटिभ खोज्ने काम सरकारहरूको हाम्रो होइन। हाम्रो त भनेको एउटै अल्टरनेटिभ हो, एउटै विकल्प, त्यही अलग राज्य हो। ब्रिज अलिक खराब भएको छ र यो ब्रिज चाहिँ ठिक हुनुपर्छ भन्नेमा हामीले जुन हिसाबमा समाजलाई राष्ट्रिय मूलधारामा बगाएर नै समाजको आकाङ्क्षा पुरा हुन्छ भन्ने हामीले आशा राखेर यस दार्जिलिङ भेगमा वैशाखीमा होइन हामी आफ्नै खुट्टामा उभिन पर्छ भन्ने सोचले भारतीय जनता पार्टीको सङ्गठन विस्तार गर्न थालेको थियो। त्यो समयदेखि जब हामी दिल्ली, कलकत्ता र दार्जिलिङसँग सेन्ट्रल लिडर, स्टेट लिडरहरूसँग जब आदान प्रदान हुन थाल्यो, त्यसको बादमा हामीले धेरै कुराहरू बिचमा त्यो जनसाधारणले थाहा नपाएको, जनसाधारणलाई लुकाइएको जस्तो भान भयो र हामीले यो कुराहरू जग्गा जग्गामा गर्न थाल्यौँ, भन्न थाल्यौँ। भन्दै जाँदा गर्दै जाँदाखेरि अब कतिवटा जग्गामा अलिकति अब हामी युवा हौँ र युवा जोसमा है अब राजनीतिको अलिकति त्यस्तै कतिवटा मोडहरू हुँदो रहेछ। त्यो पनि हामीले सिक्दैछौँ र अगाडि पनि हामी यो सिक्ने, बुझ्ने र जान्ने र सबैभन्दा ठुलो कुरा चाहिँ जातिको भारत देशमा जुन चाहिँ राष्ट्रिय पहिचानको लागि जहाँ पनि जुनै पनि संस्थाले पहल गर्छ त्यो पहलमा हाम्रो उपस्थिति हुन्छ। पार्टी आफ्नो जग्गामा छ तर हाम्रो जाति चिनारी जुन सङ्कट छ यो सङ्कटको लागि हामीले, किनभने 86 को एजिटेसन त हामीले किताबमा पढ्यौँ तर 2007 देखि लिएर 2021 सम्मको जुन अन्तरालको पहाडले सम्पूर्ण पहाडवासीले भोगेको दुःख पीडा आँखाले देखिरहेका छौँ र यो देखेको हुनाले गर्दाखेरि नै 2013 सालदेखि सक्रिय राजनीतिमा आएर केही चेन्ज ल्याउँ भन्ने सोचमा हामी लागेका थियौँ र अहिले पनि अब हाम्रो विचार यही छ। हो, भारतीय जनता पार्टीको क्याडर भएर पार्टीको जहाँ जहाँ पनि विरुद्ध पार्टीले जातिप्रति कुनै गलत धारणा राख्दैछ भने त्यहाँ हामी आवाज उठाएका हुन्छौँ। त्यो दिल्ली होस्, चाहे कलकत्ता होस्, चाहे दार्जिलिङ होस्। र हामीले बुझेको पिपिएस भन्ने शब्द जुन चाहिँ छ स्थायी राजनीति समाधान, यो समाधानलाई लिएर सबैले आफ्नो बुझाइ छ। आज हाम्रो यो सोसियल इन्जिनियरको मञ्चमा पनि हामी जति व्यक्तिहरू भेला भएका छौँ, कोही बाटो नयाँ अपनाउनु पर्छ भन्ने छन्, कोही के छन्, कोही होइन हामी राज्यमै छौँ, हामी गोर्खाल्यान्डमै छौँ, हामी एक्टिभिस्ट छौँ भन्नुहुन्छ। तर आफ्नो विचार राखेर मन्थन गरेर अमृत निकाल्नुपर्छ र यो अमृत निकाल्ने मञ्च चाहिँ यो सामाजिक अभियन्ताकै मञ्च हो जस्तो हामीलाई लाग्छ र यसबाट हामीले धेरैचोटि मन्थन गरौँ। मन्थन गरेर राष्ट्रिय भारत देशमा गोर्खाहरूको जुन चाहिँ चिनारी पहिचानको जुन बोध छ यसलाई पुरा गर्ने हामीले कुनै पनि राष्ट्रिय स्तरको
व्यवस्था भनौँ अथवा अलग राज्य भनौँ होइन, जुनै पनि यो चिज सम्भव हुनसक्छ। यो सम्भव हुने चिजलाई ल्याउँ र अब अगाडि हामी एजुकेसनमा चाहिँ अब नेक्स्ट जेनेरेसनमा हामी उत्रन हुँदैन, समस्याको समाधान हुने बाटोपट्टि हामी लाग्नुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यहाँनिर मभन्दा धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ जो वरिष्ठ हुनुहुन्छ र उहाँहरूको सुझाउ जति जे आउँछ र अगाडि पनि केही यस्तो हाम्रोमा मेरो मनमा पनि लागेको कुराहरूलाई म यो इन्जिनियरिङको मञ्चमा राख्नेछु भन्दै यो मेरो छोटो वक्तव्यलाई यही विराम दिन्छु। जय गोर्खा, जय महाभारत। शिशिर कुमार शर्मा। आज हामीले एउटा यहाँ बैठक बसेर के अरे भर्चुअल मिटिङ जस्तो देखिरहेका छौँ। एक्चुअली यो चाहिँ के हो र कसले गरेको, यो के को विषयमा गर्नुभएको, यसको विषयमा जानकारी दिनु। एक्चुअली यो एउटा सोसियल इन्जिनियर भन्ने हाम्रो समूह छ जुन चाहिँ हाम्रो एक्चुअली भनौँ भने 2013देखि नै हामीले सुरु गरेको, तर प्र्याक्टिकल रूपमा हामीले बिस्तारै लास्ट 3 इयर्सदेखि हामी काम गर्दै थियौँ। र लास्ट एउटा फर्स्ट मिटिङ हाम्रो कालिम्पोङमा 13 नोभेम्बरको दिन भएको थियो, भर्चुअल मतलब फिजिकल मिटिङ भएको थियो। एक्चुअली त्यसकै फलोअप मिटिङ चाहिँ हाम्रो यो थियो र हामीले डिफ्रेन्ट सोसाइटीको डिफ्रेन्ट सेक्टरमा हामीले काम गर्दैछौँ र अर्गनाइजेसन कस्तो छ भन्दाखेरि चाहिँ कसरी हामी समाज निर्माण गर्ने एक्चुअली हाम्रो ध्येय त्यो हो। र हरेक तबकाको मानिसहरूलाई हामीलाई इम्पोर्टेन्स छ, जस्तो भारी बोक्ने मान्छे, जुत्ता सिलाउने मान्छेदेखि लिएर हरेक समूहको मान्छेले सोसाइटीलाई निर्माण गर्नु लागि चाहिँ उनीहरूको कन्ट्रिब्युसन हुन्छ। त्यो चाहिँ अहिले चाहिँ के भएको छ भने हाम्रो दार्जिलिङ हिल्समा चाहिँ के भइरहेको छ भने हाम्रो गोर्खा कम्युनिटीमा चाहिँ के भएको छ भन्दाखेरि सिभिल सोसाइटी अलिकति डिप्राइभ भएको छ। जो डिप्रेस भएको कारणले गर्दाखेरि सिभिल सोसाइटी अपग्रेड भएको छैन। पोलिटिकल पार्टिजहरूले चाहिँ यहाँ के भएको छ दबदबा दिएको छ। त्यसको लागि चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि होइन अब चाहिँ हामीले पनि सिभिल सोसाइटीहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने खालको हाम्रो ध्येय हो। र हरेक सोसाइटीको हरेक कन्ट्रिब्युसन भएको मान्छेहरूलाई जस्तो पोएटहरू भयो, सिङ्गर्सहरू भयो होइन, हरेक मान्छेले आफ्नो स्पोर्ट्सम्यानहरू भयो होइन, स्पोर्ट्स पर्सनहरू हुन्छ, हरेक के अरे सेक्सनको मान्छेहरूले सोसाइटीलाई कन्ट्रिब्युसन दिइरहेको छ। त्यसले गर्दा चाहिँ त्यो समूह ल्याएर चाहिँ हाम्रो सोसाइटी फेरि नयाँ बनाउनुपर्छ। किन हाम्रो सोसाइटी एकदम खराब स्टेजमा पुगिसकेको छ, पोलिटिकल एकदम तल स्टेजमा पुगिसकेको छ, प्यारासाइट पोलिटिक्स भइरहेको छ हाम्रो यो देखेर। अब चाहिँ हामी होइदैन पोलिटिकल पार्टीले चाहिँ हाम्रो पोलिटिकल पार्टीको मात्रै भर पऱ्यो भने हाम्रो समाज फेरि कति वर्ष पछि जान्छ। त्यसले गर्दाखेरि अब हामी सिभिल सोसाइटी अगाडि आउनुपर्छ भन्ने हाम्रो ध्येयले चाहिँ हामीले के गर्दैछौँ भने सबै पोलिटिकल पार्टिजहरूलाई पनि आफ्नो ध्येयमा राखेर चाहिँ हामीले काम गर्दैछौँ। र यो नोभेम्बर मन्थ हाम्रो के थियो भने पोलिटिकल इस्युजमा हामीले काम गर्दै थियौँ। र नेक्स्ट जनवरीमा हामीले के गर्दैछौँ भने सोसियल इकोनोमिक अनि एडुकेसन सिस्टममा हामीले फेरि प्रोग्राम गर्दैछौँ। एउटा हामी के अरे मिरिकमा गर्छौँ, हामी खरसाङमा गर्छौँ। हामी फ्रिक्वेन्टली मन्थ वाइज हामीले एक एकवटा इभेन्ट्सलाई लिएर हामीले प्रोग्राम्सहरू गर्दै जानेछौँ अगाडि विषय लिएर। अनि मेन तपाईँहरूको मोटो चाहिँ के हो यो प्रोग्राम? एक्चुअली हामीले पोलिटिक्सलाई चाहिँ हामी कसरी अगाडि लान सक्छौँ, समाज कसरी निर्माण हुन्छ भन्ने खालको एक्चुअली यो थियो। र यसपालि लास्ट टाइम हामीले कालिम्पोङमा मिटिङ गर्दाखेरि के भयो भने सबै पोलिटिकल सङ्घ संस्थाहरूले पनि एउटा राम्रो मतलब हामीलाई एउटा एकजुटता देखाउनु भएको थियो। उहाँहरूकै एउटा इन्ट्रेस्टमा भनौँ, उहाँहरूकै एउटा मतलब डिमान्डमा भनौँ, आज हामीले यो फलोअप मिटिङ राखेको थियौँ। र हाम्रो इन्टेन्सन चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीति एक ठाउँमा छ है। र आजको मेन हाम्रो के अरे मिटिङको उद्देश्य चाहिँ के थियो भन्दाखेरि समाजको एक्सपिरियन्स मानिसहरू हुनुहुन्छ नि, जस्तो महेन्द्र पिलामा सर, मुनिस तामाङज्यू, डाक्टर हर्कबहादुर छेत्री भयो, डाक्टर भारती हुनुहुन्छ, उहाँहरू सबैलाई लिएर चाहिँ एउटा सेक्सन र हरेक पोलिटिकल पार्टीको पनि रिप्रेजेन्टेटिभ एकैजना बनाएर चाहिँ हामीले एउटा को टिम बनाउने हामी प्रयास गर्दैछौँ, ताकि हाम्रो समाजको लागि कसरी अगाडि निर्देशन जान सक्छ, एउटा कलेक्टिभली काम हुनसक्छ र जुन ड्रब्याक्सहरू भएको छ त्यसलाई कसरी हामी अगाडि ल्याउन सक्छौँ भन्ने खालको चाहिँ इन्टेन्सन त्यो हो हाम्रो। एक्चुअली चाहिँ यहाँ के छ भने हामीले कलेक्टिभली सबै ठाउँबाट सबै समाजको मान्छेहरू, सबै सेक्सनको मान्छेहरूलाई लिएर एक जग्गामा राखेर चाहिँ हामी के गर्छौँ भने उहाँहरूको निर्देशनमा चाहिँ अब हामी अगाडि बढाउने भन्ने चाहिँ हाम्रो मेन इन्टेन्सन चाहिँ त्यो हो सोसियल इन्जिनियरको चाहिँ। आज जुन सोसियल इन्जिनियरिङमा तपाईँहरूको डिफ्रेन्ट पार्टीबाट मैले नेताहरू देखेँ है, यसलाई लिएर तपाईँको के छ, कस्तो खालको छ? यसपालि एउटा सोसियल इन्जिनियरको एउटा लास्ट टाइम 13 तारिकको पनि एउटा राम्रो कुरा के भएको थियो भन्दाखेरि जहिले पनि पहिला हामीले काम गर्दाखेरि पोलिटिकल पार्टिजहरूको धेरै दबदबा हुन्थ्यो र यस्तो कामहरू गर्नु अलिकति बाधा पनि पुगेको हुन्थ्यो होइन। र हामी एकदम एकपट्टि मतलब कस्तो भन्नुहुन्छ भने डिपेन्डेन्ट भएर अलिकति डराएर अलिकति उयो भएर काम गर्नु परेको थियो। तर यसपालिको जुन चाहिँ हामी लास्ट टाइम गर्दाखेरि कुनै हामीलाई कहीँबाट थ्रेट पनि आएन, हामी इन्डिपेन्डेन्टली काम गर्न पायौँ र हाम्रो इन्डिपेन्डेन्ट सोच राख्न सक्यौँ। र काहीँ न काहीँ सिभिल सोसाइटीलाई अलिकति अपग्रेड भएको जस्तो चाहिँ हामीलाई फिल भइरहेको छ अहिले। किनभने पोलिटिकल पार्टिजलाई हामीले अलिकति मतलब भनौँ भने गाइडेन्स दिन अलिकति सक्दैछौँ कि भन्ने भइरहेछ, त्यो हामीलाई फिल भइरहेछ। यो एक्चुअली 2013देखि नै हामीले
कम्ती स्केलमा चाहिँ हामी काम गर्दै थियौँ। यो कालिम्पोङदेखि नै सुरु गरेको थियौँ हामीले, कालिम्पोङबाट स्टार्ट गऱ्यौँ। तर अहिले चाहिँ हाम्रो डिफ्रेन्ट दार्जिलिङ, ओभरअल दार्जिलिङभित्रमा सबै भइसकेको छ। दिल्लीहरूतिर पनि हामी जोडिसकेको छौँ, सबैतिर अलमोस्ट अल ओभर इन्डियामा हामी कलेक्टिभली काम गर्दैछौँ। तर अहिले चाहिँ हामी गोर्खा समाजको लागि मात्रै काम गर्दैछौँ है, गोर्खाजहरू मात्रै छौँ। तर हामी बिस्तारै अरू कम्युनिटीमा पनि हामी जोडिने प्रयास गर्दैछौँ। के तपाईँलाई यो लाग्छ हाम्रो दार्जिलिङको जति पनि गोर्खा ठुल्ठुलो नेताहरूले तपाईँहरूको सिभिल सोसाइटीलाई को कुरा खाएको जस्तो लाग्दैछ तपाईँलाई? अहिले चाहिँ कहीँ लाग्दैछ, अहिलेको आएर चाहिँ हामीलाई कहीँ लाग्दैछ, किनभने उहाँहरूलाई पनि एउटा जरुरी छ, किनभने पोलिटिकल पार्टीको म्यान्डेट छैन कहीँ पनि। हेर्नुहोस्, हामी त प्यारासाइट पोलिटिक्स गर्दैछौँ नि। हाम्रो भनाइ के छ भने राजनीति गर्नुहोस् न आफ्नो ठाउँमा होइन। तपाईँ के छ भन्दाखेरि हाम्रो समाजलाई चाहिँ नबिच्नुहोस् न, हाम्रो गोर्खा सन्तानलाई चाहिँ नबिच्नुहोस् न भन्ने चाहिँ हाम्रो इच्छा हो नि। किनभने कसैको पर्सनल इन्ट्रेस्टको लागि मात्रै यहाँनिर त गर्नु खोजेको होइन, चियरको लागि मात्रै राजनीति गरेको एकजना मान्छे होइन। तर हामी चाहिँ एज अ समूहलाई चाहिँ हामी अगाडि बढाउँ भन्ने चाहिँ हाम्रो सोच हो। हेर्नुहोस्, र उहाँहरूलाई पनि जरुरी छ यो चिजहरूमा आउनुभयो भने हामीलाई एकदम वेलकम छ, र उहाँहरू पनि हामी कोअपरेट गर्छौँ। हामी राजनीति गर्न आएको होइन, हामीले समाजमा हाम्रोमा के छ, हामी पावर पनि छैन, केही पनि छैन। हामी पैसा उठाएर हामी प्रोग्राम गर्दैछौँ नि। यहाँ अहिले के भन्छ, हामीले प्रोग्राममा त सेन्ट्रल फन्डिङ हो कि स्टेट फन्डिङ हो, यस्तो हो, कसले दिएको, कुन चाहिँ लिडर दिएको, हाम्रो कोही पनि छैन। हामीहरू जतिजना छौँ हामी कन्ट्रिब्युसन गरेर हामी काम गर्दैछौँ। यहाँनिर हामी अवेरनेसको लागि प्रोग्राम गर्दैछौँ। सोसियल इन्जिनियरिङको जुन चाहिँ तपाईँको समूहको नाम छ, नाम अथवा के छ, यसको तपाईँ के हुनुहुन्छ? यसको फाउन्डर कोअर्डिनेटर मै हो। अहिले प्रेसिडेन्ट चाहिँ हाम्रो कमिटी छ, हाम्रो जेनरल सेक्रेटरी, प्रेसिडेन्ट हाम्रो सबै छ। यो रेजिस्टर स्टेट गभर्मेन्टको अन्डरमा हामी रेजिस्ट्रेसन पनि गरिसकेको छौँ। तपाईँ के हुनुहुन्छ? प्रेसिडेन्ट नाम त शिशिर कुमार शर्मा।